अब हामी हेर्छौं मार्शल र रबिन्सको परिभाषाको समानताहरू। 1 नम्बरमा छ दुवैले अर्थशास्त्रलाई सामाजिक विज्ञानको रूपमा परिभाषित गर्दछन्। यसले दुर्लभ स्रोतहरूको सम्बन्धमा मानव व्यवहारको अध्ययन गर्दछ। 2 नम्बरमा दुवैले असीमित आवश्यकताहरू र दुर्लभ स्रोतहरूको समस्यालाई स्वीकार गर्दछन् र यी चाहनाहरू पूरा गर्न स्रोतहरूको कुशलतापूर्वक बाँडफाँड गर्नेमा सहमत देखिन्छन्। 3 नम्बरमा छ दुवैले छनौट र अवसर लागतको महत्त्वलाई जोड दिन्छन्। 4 छ दुवैले बजार संयन्त्रलाई माग र पूर्तिको बलमा आधारित स्रोत बाँडफाँडको प्रभावकारीलाई औजारको रूपमा मान्यता दिन्छन्। र 5औं छ अर्थशास्त्र स्रोतको बाँडफाँडमा मात्र नभई व्यक्ति र समाजको हितसँग पनि सरोकार राख्नुपर्छ भन्ने दुवैको विश्वास छ। अर्को छ मार्शल र रबिन्सका अर्थशास्त्रका परिभाषाको फरक। मार्शलले मानिसका क्रियाकलापहरूलाई आर्थिक र गैर आर्थिक रूपमा वर्गीकरण गरेका छन्। रबिन्सले प्रत्येक मानिसका आर्थिक क्रियाकलापहरूको मात्र अध्ययन गर्दछ। मार्शल यो परिभाषा वर्गीकरण प्रमुख छ। रबिन्स यो परिभाषा विश्लेषणात्मक धान छ। मार्शल यो परिभाषामा अर्थशास्त्रको मानवका भौतिक कल्याणसँग सम्बन्धित छ। रबिन्सको परिभाषा भौतिक कल्याण समावेश गरिरहेको छैन। यसमा सुख दुःख कल्याण र अकल्याण बीच फरक छुट्याएको छैन। मार्शल अत्याधिक स्पष्ट एवं सरल परिभाषा। रबिन्स जटिल परिभाषा। अर्थशास्त्र आदर्श विज्ञान हो। रबिन्स अर्थशास्त्र वास्तविक विज्ञान हो। यी हुन् मार्शल र रबिन्सका अर्थशास्त्रका परिभाषाको फरकहरू। अब छ रबिन्सको परिभाषाको उत्कृष्टता। अर्थशास्त्रको परिभाषा मध्ये रबिन्सको परिभाषा उत्कृष्ट देखिनुका मुख्य कारणहरू निम्नानुसार रहेका छन्। नम्बर 1 मा साइन्टिफिक डेफिनेसन वैज्ञानिक परिभाषा। रबिन्सको परिभाषा अन्य परिभाषा भन्दा ज्यादा वैज्ञानिक छ। मार्शलको परिभाषाले भौतिक र अभौतिक वस्तु बीच भेदभाव राख्ने कार्य गरेको छ भने रबिन्सको परिभाषाले यस प्रकारको भेदभाव राख्दैन। अर्को छ स्टडी अफ अल ह्युमन प्रब्लम्स सबै मानवीय समस्याहरूको अध्ययन। रबिन्सको परिभाषामा अर्थशास्त्रको क्षेत्रभित्र सबै प्रकारका मानवीय आवश्यकताहरू तथा समाजभित्र बस्ने तथा समाज बाहिर बस्ने व्यक्तिहरू समेत समावेश भइरहेका छन्। अर्को छ वाइड एरिया व्यापक क्षेत्र। मार्शलको परिभाषाले अर्थशास्त्रलाई धन र धनसँग सम्बन्धित मानव कल्याणलाई मात्र समावेश गरेको छ भने रबिन्सको परिभाषाले अर्थशास्त्रको क्षेत्र व्यापक बनाइदिएको छ। अर्को छ इकोनोमिक्स एज अ साइन्स विज्ञानको रूपमा अर्थशास्त्र। मार्शल पिरेटो जस्ता अर्थशास्त्रीहरूले अर्थशास्त्रलाई कलाको रूपमा प्रस्तुत गरेका छन् भने रबिन्सले अर्थशास्त्रलाई विज्ञानको रूपमा प्रस्तुत गरेका छन्। र लास्टमा छ न्युट्रालिटी तटस्थ। रबिन्सको अर्थशास्त्रको परिभाषामा उचित तथा अनुचित छुट्याउनु पर्ने जस्ता केवल कोरा आदर्शको विषयलाई कुनै स्थान दिएका छैनन्। उनको विचारमा अर्थशास्त्र साध्यको सन्दर्भमा तटस्थ रहन्छ। अत रबिन्सको परिभाषाले अर्थशास्त्रलाई आदर्श विज्ञानबाट अलग राखी विशुद्ध विज्ञानको रूपमा विकास गरेका छन्। आजको हाम्रो टपिक छ माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्स। आधुनिक युगमा अर्थशास्त्रका सिद्धान्तहरूलाई 2 भागमा विभाजन गरी अध्ययन गर्ने गरिन्छ। ती हुन् सूक्ष्म अर्थशास्त्र तथा बृहत अर्थशास्त्र, जसलाई यस प्रकार व्याख्या गर्न सकिन्छ। सूक्ष्म अर्थशास्त्र अंग्रेजी भाषाको माइक्रो इकोनोमिक्सबाट लिएको हो। यो शब्द ल्याटिन भाषाको माइक्रोसबाट उत्पत्ति भएको हो, जसको अर्थ अति सूक्ष्म भन्ने हुन्छ। अतः सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रका व्यक्तिगत इकाइहरू जस्तै घर, परिवार, फर्म, उद्योग आदिको अध्ययन गर्दछ। सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत फर्म, खास घरधुरी, व्यक्तिगत मूल्य, ज्याला, आम्दानी, व्यक्तिगत उद्योग तथा खास वस्तुहरूको अध्ययन गर्दछ। अर्को छ बृहत अर्थशास्त्र। बृहत अर्थशास्त्रको प्रमुख विषयवस्तु समग्र अर्थशास्त्रको अध्ययन हो। समग्र अर्थशास्त्रभित्र राष्ट्रिय आय, बचत, लगानी, रोजगारी, सामान्य मूल्य स्तर जस्ता विषयहरू समावेश भइरहेका हुन्छन्। वस्तु अर्थशास्त्र बृहत अर्थशास्त्र अंग्रेजी भाषाको म्याक्रो इकोनोमिक्सबाट लिएको हो। यो शब्दको ल्याटिन भाषाको म्याक्रोसबाट उत्पत्ति भएको हो। यसको अर्थ बृहत भन्ने हुन्छ। तसर्थ बृहत अर्थशास्त्रले अर्थशास्त्रका साना इकाइहरूको अध्ययन नगरी समग्र आर्थिक चरहरू जस्तै कुल आम्दानी, कुल खर्च, मुद्रास्फीति, कुल रोजगारी, आर्थिक विकास, आर्थिक वृद्धि आदिको अध्ययन गर्दछ। अर्थशास्त्रको यस्तो समष्टिगत अध्ययनलाई बृहत अर्थशास्त्र अथवा आय सिद्धान्त भनिन्छ। अब जाउँ हामी सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको फरकमा। सूक्ष्म अर्थशास्त्रले कुनै एउटा क्षेत्रको सानो भागको निर्णय गर्दछ, जस्तै उपभोक्ता, उत्पादक आदि। बृहत अर्थशास्त्रले अर्थशास्त्रको सम्पूर्ण गतिविधिको अध्ययन गर्दछ, जस्तै राष्ट्रिय आम्दानी, राष्ट्रिय बचत, राष्ट्रिय उपभोग आदि। सूक्ष्म अर्थशास्त्र यसले अर्थतन्त्रको सानो वा सूक्ष्म तत्त्वको अध्ययन गर्दछ। बृहत अर्थशास्त्र यसले बृहत आर्थिक चरहरूको अध्ययन गर्दछ।
सूक्ष्म अर्थशास्त्र। सूक्ष्म अर्थशास्त्र वस्तुको माग र पूर्तिबाट कुनै एउटा वस्तु मूल्य निर्धारण गर्दछ। बृहत अर्थशास्त्र यसले कुल माग र कुल पूर्तिबाट औसत मूल्य निर्धारण गर्दछ। सूक्ष्म अर्थशास्त्र यसलाई मूल्य सिद्धान्त पनि भनिन्छ। बृहत अर्थशास्त्र यसलाई आय वा उत्पादन विधि पनि भनिन्छ। सूक्ष्म अर्थशास्त्र यसले एउटा उद्योग, फर्म, उपभोक्ता आफूसँग रहेका स्रोत साधन अधिकतम प्रयोग गर्न सहयोग गर्दछ। बृहत अर्थशास्त्र यसले सम्पूर्ण अर्थतन्त्रको स्रोत साधनको अधिकतम प्रयोग गर्न सहयोग गर्दछ। हाम्रो अर्को टपिक छ इन्टरडिपेन्डेन्स बिट्विन माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्स, जस अन्तर्गत माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स दुवैले समग्र अर्थतन्त्रका विभिन्न पक्षहरू अध्ययन गर्दछन् र विभिन्न तरिकामा एक अर्कासँग जोडिएका छन्। यहाँ तिनीहरूको अन्तर्निर्भरताको मुख्य कारणहरू यस प्रकार रहेका छन्। एक नम्बरमा छ एग्रिगेसन, एकत्रीकरण। म्याक्रो इकोनोमिक्सले समग्र अर्थतन्त्रको अध्ययनलाई समावेश गर्दछ। इन्फ्लेसन, जीडीपी र अनइम्प्लोइमेन्ट जस्ता समग्र चरहरूमा अध्ययन केन्द्रित गर्दछ। यी समग्र चरहरू माइक्रो इकोनोमिक्समा अध्ययन गरिएका व्यक्तिगत आर्थिक एजेन्टहरूको व्यवहार र अन्तर्क्रियाबाट व्युत्पन्न हुन्छन्, जस्तै घर परिवार, फर्म र उपभोक्ताहरू आदि। यी सूक्ष्म आर्थिक एकाइहरूको व्यवहार बुझ्न, समस्त आर्थिक मोडेलहरू निर्माण गर्न र समग्र आर्थिक कार्य सम्पादनको विश्लेषण गर्न आवश्यक छ। 2 नम्बरमा छ प्राइस डिटर्मिनेसन, मूल्य निर्धारण। माइक्रो इकोनोमिक्सले डिमान्ड, सप्लाई, मार्केट कम्पिटिसन र कन्ज्युमर बिहेभियर्स जस्ता कारकहरूलाई विचार गर्दै व्यक्तिगत स्तरमा मूल्यको निर्धारणको विश्लेषण गर्दछ। अर्कोतर्फ म्याक्रो इकोनोमिक्सले ओभरअल प्राइस लेभल र इन्फ्लेसनको जाँच गर्दछ, जुन अर्थव्यवस्थामा समग्र डिमान्ड र समग्र सप्लाईबाट प्रभावित हुन्छ। उत्पादन लागत वा उपभोक्ता खर्चको ढाँचा जस्ता सूक्ष्म आर्थिक कारकहरूमा परिवर्तनले सामान्य मूल्य स्तर र मुद्रास्फीति दर जस्ता समस्त आर्थिक चरहरूमा असर गर्न सक्छ। 3 नम्बरमा छ रिसोर्स एलोकेसन, स्रोतको बाँडफाँड। माइक्रो इकोनोमिक्सले कसरी व्यक्तिगत आर्थिक एजेन्टहरूको स्रोत बाँडफाँड, उत्पादन र उपभोग सम्बन्धी निर्णयहरू गर्छन् भन्ने अध्ययन गर्दछ। यी व्यक्तिगत निर्णयहरू समस्त आर्थिक स्तरमा स्रोतहरूको बाँडफाँड निर्धारण गर्नका लागि एकत्रित हुन्छन्। समग्र अर्थतन्त्रले राष्ट्रिय आय, लगानी र सार्वजनिक नीति जस्ता कारकहरूलाई विचार गर्दै सम्पूर्ण अर्थतन्त्रमा स्रोत विनियोजनको दक्षता र प्रभावकारिताको जाँच गर्दछ। सूक्ष्म स्तरमा संसाधन विनियोजन सुधार गर्न डिजाइन गरिएका नीतिहरूको सूक्ष्म स्तरमा निर्णय लिन प्रभाव पार्न सक्छ। 4 नम्बरमा छ इकोनोमिक पोलिसी, आर्थिक नीति। वित्तीय र मौद्रिक नीतिहरू जस्ता समग्र अर्थतन्त्रलाई स्थिर गर्न, मुद्रास्फीति व्यवस्थापन गर्न र आर्थिक वृद्धिलाई प्रवर्धन गर्नका लागि बनाइन्छ। यी नीतिहरूको प्रभावकारिता सूक्ष्म आर्थिक चर र व्यवहारमा तिनीहरूको प्रभावमा निर्भर गर्दछ। उदाहरणका लागि ब्याजदरमा परिवर्तनहरूले व्यक्तिगत उधार र लगानी निर्णयहरूलाई प्रभाव पार्न सक्छ। प्रभावकारी हस्तक्षेपहरू डिजाइन गर्न र वांछित परिणामहरू प्राप्त गर्न नीति निर्माणहरूको लागि स्पष्ट आर्थिक नीतिहरूको सूक्ष्म आर्थिक प्रभावहरू बुझ्न महत्त्वपूर्ण छ। र 5औं नम्बरमा छ फिडब्याक, पृष्ठपोषण। बृहत आर्थिक चर र शर्तहरूले सूक्ष्म आर्थिक व्यवहारमा प्रतिकूल प्रभाव पार्न सक्छन् र यसको विपरीत आम्दानी, रोजगारी र ब्याजदरहरू जस्ता समस्त आर्थिक कारकहरूमा परिवर्तनहरूले उपभोक्ता र व्यापारी निर्णयहरूलाई प्रभाव पार्न सक्छ, जसको फलस्वरूप बृहत अर्थतन्त्रमा कुल माग र कुल पूर्तिलाई असर गर्दछ। यस फिडब्याक लुपले माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स बीचको अन्तर्निर्भरतालाई हाइलाइट गर्दछ। यस टपिकलाई समराइज गर्दा माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स एक अर्कामा निर्भर छन्, किनभने तिनीहरू अर्थतन्त्रका विभिन्न पक्ष र तिनीहरूको अन्तर्क्रियाहरूलाई जाँच्छन्। सूक्ष्म आर्थिक व्यवहारले बृहत आर्थिक चरहरूलाई प्रभाव पार्छ, जबकि समस्त आर्थिक अवस्था र नीतिहरूले सूक्ष्म आर्थिक निर्णय प्रक्रियालाई आधार दिन्छ। अर्थशास्त्रको यी दुई शाखाहरू बीचको अन्तर्क्रियालाई बुझ्न अर्थतन्त्रको व्यापक विश्लेषण र व्यवस्थापन गर्न आवश्यक छ।